भ्रमण आर्थिक र विकासमा केन्द्रित भएको प्रधानमन्त्री दाहालको भनाई। संसदको अवरोध हटेपछि प्रतिनिधि सभाको बैठक जारी। विश्व वातावरण दिवस नेपालमा पनि आज विविध कार्यक्रम गरी मनाइँदै प्लास्टिक जन्य उत्पादन र प्रयोगमा रोक लगाउने सरकारी योजना पनि अलपत्र। साउदी अरबले आगामी जुलाईदेखि प्रतिदिन उत्पादनमा 10 लाख ब्यारल इन्धन कटौती गर्ने। तेल उत्पादन कटौतीको असर रुसलाई भने नपर्ने। र स्पेनिस ला लिगा फुटबलको अन्तिम खेलमा रियल मैड्रिड बराबरीमा रोकियो। उपाधि विजेता बार्सिलोना पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण आर्थिक हिसाबले महत्वपूर्ण भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दलले नागरिकता विधेयक प्रमाणीकरण र भारत भ्रमणमा भएका भनिएका सम्झौता लगायतका विषयमा सदनलाई जानकारी गराउन माग गर्दै हिजो बैठक अवरुद्ध गरेपछि प्रधानमन्त्री दाहालले आज सदनमा जवाफ दिनुभएको हो। उहाँले भ्रमणको सबै समय आर्थिक र विकासमा केन्द्रित भएकाले त्यसमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मेरो भ्रमण आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउने दिशामा केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने दिशामा अर्थपूर्ण प्रतिबद्धताहरू व्यक्त भएका छन्। प्रधानमन्त्री दाहालले आफ्नो भ्रमण अर्थपूर्ण रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले प्रधानमन्त्री मोदीसँग भएको भेट सकारात्मक भएको बताउनुभयो। उहाँले भन्नुभयो, आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउने दिशामा केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने दिशामा अर्थपूर्ण प्रतिबद्धताहरू व्यक्त भएका छन्। यस सन्दर्भमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता स्वभावैले सबैभन्दा महत्वपूर्ण हुन्थ्यो र भयो पनि। हैदराबाद हाउसमा व्यापार, पारवान, ऊर्जा, व्यापार, लगानी प्रवर्धन तथा क्रस बोर्डर ट्रान्समिशन्स लगायत विषयमा सकारात्मक र अर्थपूर्ण छलफल भएको उहाँको भनाइ थियो। यस्तै सिंचाई तथा बाढी नियन्त्रण, एकीकृत जाँच चौकी र पूर्वाधार निर्माण, रेलवे सेवा सञ्चालन लगायत विषयमा पनि अर्थपूर्ण छलफल भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले जेठ 17 देखि 20 गतेसम्म भारतको भ्रमण गर्नुभएको थियो। यसैबीच संघीय संसदको प्रतिनिधि सभा बैठक अहिले बसिरहेको छ। सभामुख देवराज घिमिरेले बिहान मुख्य दलका प्रमुख सचेतकहरूसँगको छलफलपछि प्रधानमन्त्री दाहालले संसदमा जवाफ दिने कार्यसूचीसँगै बैठकको अवरोध हटेको थियो। बैठकमा दुवै सदनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल प्रारम्भको प्रस्ताव पेश गर्ने कार्यसूची छ। प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रमणका क्रममा नेपालको भूमि सट्टापट्टा गर्ने जस्ता विषय उठाएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा एमाले सांसद योगेश भट्टराईले नेपालको भूमि साट्ने अधिकार प्रधानमन्त्रीलाई नभएको बताउनुभयो। भट्टराईले प्रधानमन्त्री दाहाललाई प्रश्न गर्दै भन्नुभयो, कुनै पनि शर्तमा नेपालको संविधानले हाम्रो प्रधानमन्त्रीलाई नेपालको भूमि अरू कुनै विदेशीहरूलाई दिने हक हाम्रो प्रधानमन्त्रीलाई दिएको छैन, हाम्रो संविधानले दिएको छैन। उहाँले के आधारमा बङ्गलादेशको बाटो उख्रा गर्नुभयो? 1997 मा आइके गुजराल आएको बेलामै त्यो बाटो हामीले पाएका छौं। प्रदीप ग्यावाली र जयशंकरको बीचमा भएको स्टेटमेन्टले सीमा समस्या हल गर्ने जोइन्ट कमिसनबाट हल गर्ने भनेको छ। यो कुनै नयाँ कुरा होइन सभामुख महोदय। हामी कुनै जग्गा चाहिँ सट्टा भर्ना गर्ने शर्तमा हाम्रो राष्ट्रियता बन्धक राख्न सक्दैनौं, बेच्न सक्दैनौं। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरेको नागरिकता विधेयक प्रति आपत्ति जनाउँदै आएको एमाले राष्ट्रपति संसदभन्दा माथि नहुने बताएको छ। विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले संसदको अधिकार हनन गरेको भन्दै भट्टराईले राष्ट्रपतिको संसदको मर्यादा ख्याल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली जनतालाई दिउँसै ढाँट्ने अनि त्यो ढाँट्नका निम्ति प्रधानमन्त्री कार्यालयले सरकारले राष्ट्रपतिलाई उक्साउने अनि राष्ट्रपति महोदयले त्यही अनुसार काम गर्ने। राष्ट्रपति संसद भन्दा माथि हुँदैन सभामुख महोदय। राष्ट्रपति भनेको संसदको एउटा अंग हो, संसदको एउटा अंग हो। यो व्यवस्थापिका संसदमा संसदको अंग हो। राष्ट्रपतिले संसदबाट पठाएको सभामुखजीले अथवा
राष्ट्रिय सभाका अध्यक्षजीले प्रमाणित गरेको नागरिकता अथवा कुनै पनि विधेयकलाई मात्रै प्रमाणीकरण गर्ने अधिकार राष्ट्रपतिलाई छ। विगतमा माओवादीले लिएको नागरिकता विधेयकसँग सम्बन्धी अडान छाडेको पनि भट्टराईको भनाइ थियो। जवाफमा प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वोच्चले नागरिकता विधेयकलाई कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको भन्दै संसदमा छलफल गर्नुको औचित्य नहुने बताउनुभयो। उहाँले विगत र तत्कालीन सरकारले ल्याएको विधेयकका विषयमा फरक नभएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा मुर्रा जातको राँका ल्याउने बारे स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री दाहालले भारत भ्रमण बारे जानकारी दिने क्रममा राँगाको प्रसंग उठेको थियो। सो विषयमा 7 वर्ष अघि नै कुरा भएको उहाँले जानकारी दिनुभयो। संसदमा भारतले दिने भनेको राँगाको प्रसंग उठेपछि बैठकमा हो हल्ला भएको छ। प्रधानमन्त्री दाहाललाई प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भारत भ्रमणमा गएका प्रधानमन्त्री भैंसी चढेर आएको भनेपछि सत्तापक्षका सांसदले आपत्ति जनाएका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सो शब्द असंसदीय रहेको भन्दै रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। तर एकजना सांसदले बोलिरहेका बेलामा अर्काले आपत्ति जनाएको भन्दै एमाले र रासोपाका सांसदले उठेर प्रतिवाद गरेका थिए। एमाले सांसद सूर्य थापाले सत्तापक्षले दादागिरी गरेको भन्दै नियम आपत्ति भएको बताउनुभयो। संसदमा हो हल्ला भएपछि सभामुख देवराज घिमिरेले भैंसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। तर सो शब्द हटाउन भनेपछि एमालेका सांसद रघुजी पन्तले पुनः आपत्ति जनाउँदै प्रधानमन्त्रीले बोलेको विषय पनि रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं मूल नारा सहित आज नेपालमा पनि विश्व वातावरण दिवस मनाइँदैछ। प्रत्येक वर्ष जुन 5 का दिन विश्व वातावरण दिवस मनाइन्छ। दिवसको अवसरमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले स्थानीय तह, प्रदेश सरकार, संघीय सरकार एवं सरकारी तथा गैर सरकारी संस्था सम्बन्धित सरकारवालालाई वातावरण संरक्षण र प्रवर्धन सम्बन्धी कार्यक्रममा सहभागी हुन आग्रह गरेको छ। विभागले विगतमा 40 माइक्रोन भन्दा कम गुणस्तरको प्लास्टिक जन्य उत्पादन तथा प्रयोगमा रोक लगाउने पहल गरेको थियो। त्यस्तै गुणस्तर चेक जाँच नगराएका सवारीलाई कारबाही गर्ने योजना समेत विभागले अघि सारेको थियो। तर सबै योजना हाल प्रभावहीन देखिएका छन्। यसै सन्दर्भमा विभागको विभिन्न योजना कार्यान्वयन हुन नसकेको बेलामा सर्वसाधारणलाई गरिएको आह्वान कसरी प्रभावकारी हुन्छ भनेर हामीले विभागका प्रवक्ता शंकर प्रसाद पौडेललाई सोधेका छौं। हामीले चाहिँ समग्र प्लास्टिकको व्यवस्थापनका कुरा गरेका छौं, रिसाइक्लिङका, रियुजका कुराहरू गरेका छौं। त्यसमा भर्खरै बजेटमा चाहिँ हामीले चाहिँ झोलाको तुलनामा धेरै ठूलो समस्या सिर्जना गर्ने चाहिँ मल्टिलेयर प्लास्टिकहरू जस्तो गुर्खाको कुरा भयो, चाउचाउहरूको र्यापर भयो। तर सुरुवात हामीले चाहिँ बजेटबाट घोषणा गरेर सुरुवात चाहिँ गरेका छौं। मल्टिलेयर प्लास्टिकहरू 2081 सालबाट चाहिँ त्यसलाई रिप्लेस गरेर, जुन गुर्खा सुत्ती जन्य पदार्थहरूमा रिप्लेस गरेर त्यसलाई चाहिँ बायोडिग्रेडेबल मेटेरियलहरूले प्याकेजिङ गर्ने भनेर हामीले एउटा कार्यक्रम सुरु गर्यौं। एकैचोटि सबै कार्यक्रम सुरुवात गर्न सकिँदैन, तर पनि कर्मिक रूपमा चाहिँ नेपाल सरकार यसमा सकारात्मक हिसाबले अगाडि बढेको छ र प्लास्टिक जन्य पदार्थहरू कम गर्दै जाने हिसाबमा चाहिँ संघ प्रदेश स्थानीय सरकार तिनैको कार्यक्षेत्रमा यो विषय रहेकोले भोलिका दिनमा चाहिँ अब स्थानीय तहमा पनि आफ्नो क्षेत्रमा उत्पादन हुन सक्ने बायोडिग्रेडेबल पोलिमरहरू चाहिँ उत्पादन गर्दै त्यसलाई चाहिँ यो झोलाको विकल्पको रूपमा चाहिँ प्रयोग गर्न सकिने अवस्था रहेको छ र विभिन्न स्थानीय तहहरूले यो कार्यक्रमहरू आफ्नो हिसाबले अगाडि पनि बढाएको अवस्था पनि देखिन्छ। नेपाल सरकारले पनि यसमा हातेमालो गर्दै अगाडि बढ्नेछ र आजको दिवसको सन्दर्भमा चाहिँ यो सबै किसिमका प्लास्टिक जन्य प्रदूषणमा चाहिँ रिसाइक्लिङ लगायत अपसाइक्लिङका सर्कुलर इकोनोमीका विषयहरू जोडिएको र त्यो हिसाबले चाहिँ नेपाल सरकारले कर्मिक रूपमा काम गर्दै जानेछ। आगामी वर्ष अर्को वर्षको जुन 5 मा हामी पुग्दाखेरि चाहिँ 1 वर्षको अवधिमा यो काम चाहिँ हामी गर्न सक्छौं र गरेर छाड्छौं भन्ने चाहिँ ठोस कुरा यहाँले के भन्न सक्ने अवस्था छ? अब यो कुरा गरेर चढ्छौं भन्दाखेरि चाहिँ हाम्रो हिसाबले नीतिगत हिसाबले चाहिँ केही अब रिसाइक्लिङका पाटोहरूमा अलिकति नीतिगत सुधारको खाँचो छ। त्यसपछि गएर हामीले चाहिँ यो ओभरअल हामीले चाहिँ आजसम्मको 57 सालमा नेपालमा चाहिँ 20 माइक्रोन भन्दा पातला प्लास्टिकका झोलाहरूमा रोक लगाएदेखि आजसम्म आउँदाखेरि चाहिँ हाम्रो फोकस चाहिँ सिंगल युज प्लास्टिक ब्यागतिर बढी भएको जस्तो देखियो र अब हामीले चाहिँ यसलाई डाइभर्ट गर्दै अब नीतिगत तहमा कार्ययोजनाहरू चाहिँ सबै किसिमका प्लास्टिक व्यवस्थापनको कार्ययोजना बनाउने हिसाबले अगाडि बढेका छौं। सम्भवतः हाम्रो यो 1 वर्षभित्र चाहिँ हामीले यो किसिमका डकुमेन्टेसनहरू तयार गरेर एउटा प्लेटफर्म तयार गर्छौं, कार्ययोजनाहरू गर्छौं र यसमा कार्यान्वयनमा चाहिँ सबै तहको सहभागिता हुने गरी हामीले चाहिँ यो प्राइभेट सेक्टर, गैर सरकारी संस्थाहरूको समेत
सहभागिता रहने गरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। वातावरण विभागले चाहिँ प्लास्टिक हटाउने कुराहरू यहाँले भन्नुभयो, कम गुणस्तरको प्लास्टिक हटाउने, साथसाथै बजारमा हेर्नुहोस् त दैनिक जीवनमा त विकल्प नदिकन त यो हटाउने मात्र कुरा गर्दाखेरि चाहिँ कसरी सम्भव हुन्छ त? विकल्प चाहिँ के दिन सक्नुहुन्छ यहाँले? अब विकल्प नदिई भन्दाखेरि कतिपय अवस्थामा यस्तो रहेछ, जस्तो हामीले चाहिँ अहिलेको बजेटमा पनि प्लास्टिक झोलाको विकल्पमा चाहिँ अन्य उत्पादनहरू भनेका छौँ। अब 70% नहोला, क्रमिक रूपमा सुधार गर्दै जाने विषयमा चाहिँ हामीले चाहिँ अब 40 माइक्रोन भन्दा पातलालाई चाहिँ हामी अब कडाइ गर्दै गयौँ भने भोलिका दिनमा चाहिँ बायोडिग्रेडेबल कर्न स्टार्च लगायतका मेटेरियलहरू बाहिर पनि उत्पादन भइराखेको र हामीले पनि उत्पादन गर्ने सिलसिलामा चाहिँ त्यसको सम्भाव्यता अध्ययन गर्ने विषय भइराखेको छ। किन भन्दा यो नन डिग्रेडेबलको तुलनामा चाहिँ यो प्लास्टिक पोलिमरको तुलनामा चाहिँ कर्न स्टार्चहरूबाट बन्ने झोलाहरू चाहिँ महँगो हुने हुँदा यस बिचमा चाहिँ कहाँ तारतम्यता मिलाउन सकिन्छ भन्ने हिसाबमा मन्त्रालयले पनि छलफलहरू चलाइराखेको छ र यो बिचमा चाहिँ हामीले चाहिँ एउटा डिग्रेडेबल मेटेरियलबाट बन्ने झोलाहरूलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यसलाई अगाडि बढाएर भोलिको दिनमा चाहिँ प्लास्टिक झोलाको विकल्प, एक प्लास्टिक झोलाको विकल्प, अर्को कम्तीमा पनि 40 माइक्रोनका झोला, त्योभन्दा माथिको भनौँ न, जसलाई हामी सजिलै रिसाइक्लिङमा युज गर्न सक्छौँ, त्यो खालका झोलाहरू उत्पादन गर्ने वातावरण सिर्जना गरेर यसको प्रदूषणलाई न्यूनीकरण गर्न चाहिँ अग्रसर हुनेछौँ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले दिवसको अवसरमा शुभकामना दिँदै नेपालमा प्लास्टिक जन्य पदार्थको व्यवस्थापन लगायत समष्टिगत वातावरणीय समस्याहरूसँग जुझ्न वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको प्रभावकारितामा वृद्धि गरिने बताउनु भएको छ। यसैबीच विश्व वातावरण दिवसको अवसरमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एक्सन एड इन्टरनेशनल नेपालले जलवायु न्यायका लागि अभियान सुरु गरेको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानबाट सुरु अभियान 6 दिनसम्म सञ्चालन हुने सो संस्थाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा संलग्न अभियुक्तमाथि जिल्ला अदालत काठमाडौँमा थुनछेक बहस आज पनि जारी छ। हिजोबाट सुरु भएको बहस आगामी शुक्रबारसम्म जारी रहने काठमाडौँ जिल्ला अदालतले जनाएको छ। थुनछेकमा 8 जना सरकारी वकिलहरूले बहस गरिरहेको अदालतका वैतनिक वकिल शंकर पौडेलले जानकारी दिनुभयो। अहिले 2 जनाको बहस चलिरहेको उहाँको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोप बहादुर रायमाझी सहितका उच्च पदस्थ व्यक्तिलाई समावेश गर्दै 30 जना विरुद्ध गत जेठ 10 गते मुद्दा दायर भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा इन्धनको मूल्य वृद्धि तथा आपूर्तिमा अवरोध जारी रहेको बेला साउदी अरबले आगामी जुलाईदेखि प्रतिदिन उत्पादन 10 लाख ब्यारेल कटौती गर्ने भएको छ। विश्वका तेल उत्पादक मुलुकहरूको गठबन्धन ओपेक प्लसमा आबद्ध मुलुकहरूले इन्धन सङ्कटको सामना गरिरहेको बेला साउदीले सो घोषणा गरेको हो। ओपेकमा आबद्ध राष्ट्रले यसअघि 2 पटक तेलको उत्पादन कटौती गरे पनि मूल्य नबढेको भन्दै सो निर्णय गरिएको साउदीले जनाएको छ। अस्ट्रियाको भियन्नामा 7 घण्टा लामो छलफलपछि ओपेक प्लसमा आबद्ध राष्ट्रहरूको बैठकले सन् 2024सम्म तेलको उत्पादनमा प्रतिदिन 14 लाख ब्यारेल कटौती गर्ने निर्णय समेत गरेको बीबीसीले जनाएको छ। ओपेकको नेतृत्व रुसले गरिरहेको छ। साउदीले तेल उत्पादनमा कटौती गर्ने तयारी गरे पनि रुस, नाइजेरिया तथा अंगोलामा भने हाल भइरहेको आपूर्ति कायम गरिने जनाइएको छ। ओपेकले विश्व इन्धन बजारको 40% बजार हिस्सा ओगट्दै आएको छ। अब एउटा खेल प्रसङ्ग। आइसिसी 1 दिवसीय विश्वकप छनौटको अन्तिम तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने दक्षिण अफ्रिका जाने भएका छन्। बलात्कार आरोपित लामिछानेको पेशी आगामी असार 29 गतेलाई सरेपछि उनी छनौटको तयारीका लागि आज राति दक्षिण अफ्रिका जान लागेका हुन्। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीपलाई आज राति दक्षिण अफ्रिका पठाउने तयारी भएको बताएका छन्। यता राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाई पनि भिसा समस्या कारण रोकिएका छन्। आज दिउँसोसम्म भिसा आए प्रशिक्षक देसाई र सन्दीपसँगै जाने अध्यक्ष चन्दले बताए। यसअघि जेठ 17 गते 23 सदस्यीय टोली दक्षिण अफ्रिका गइसकेका छन्। नेपाली विश्वकप छनौट अघि स्कटल्याण्ड, नेदरल्याण्ड्स, युए र ओमानसँग गरी 4 वार्म अप म्याच खेल्नेछ। विश्वकप छनौटका खेलहरू आगामी असार 3 देखि 24 गतेसम्म जिम्बाब्वेमा हुँदैछन्। स्पेनिस ला लिगा फुटबलको अन्तिम खेलमा रियल मैड्रिडले एथलेटिक विल्बाओसँग बराबरी खेलेको छ। गैराती भएको सिजनको आफ्नो अन्तिम खेलमा रियल मैड्रिडले विल्बाओसँग 1-1 गोलको बराबरी खेलेको हो। स्ट्राइकर करिम
बेन्जेमाले खेलेको 72औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेपछि रियल हारबाट जोगियो। त्यसअघि खेलको 49औं मिनेटमा ओइहान सानसेटले गोल गर्दै एथलेटिकोलाई अग्रता दिलाएका थिए। बराबरीसँगै रियलले 38 खेलबाट 78 अङ्क जोड्यो। रियलले दोस्रो स्थान रहँदै सिजनको अन्त्य गरेको छ। एथलेटिक बिल्बाओ 51 अङ्क जोडेर 8औं स्थानमा रह्यो। स्पेनिस लालिगा अन्तर्गत गैराती नै भएको अन्य खेलमा सेल्ट भिगोले बार्सिलोनालाई 2-1 ले हराउँदा रियल सोसिडाले सोभियालाई पनि 2-1 गोल अन्तरले नै हरायो। रियल बेटिस र भ्यालेन्सियाले 1-1 बराबरी खेल्दा भिलारियल र एथलेटिक मड्रिडले 2-2 गोलको बराबरी खेलेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।